अब हामी 209 नम्बरको हेरौँ है। 209 नम्बरमा के भनेको छ भने अदिएस सारायो भनेर गाले नालाई भन्दैछ। अदिएस सारायो भनेको कहाँ बस्नुहुन्छ भनेको। एस भनेको तपाईँहरूलाई थाहा होला, यसको अर्थ बाटोदेखि मात्रै नभएर यस चाहिँ कुनै पनि ठाउँमा काम भएको जनाउँछ भने त्यति बेला चाहिँ यसको अर्थ मा भन्ने पनि जनाउँछ भनेर तपाईँहरूले सायद पढ्नु भएको छ होला। अदि यस सारायो, साल्ता भनेको बसोबास गर्नु, कहाँ बस्नुहुन्छ अथवा कहाँ बस्दै हुनुहुन्छ भनेर गाले नालाई सोध्दैछ। नाले भन्छ छिक्चाङ थोङ्ने दुल्गो हामके, छिक्चाङ भनेको कार्यस्थल, छिक्चाङ भनेको कार्यस्थलको सहकर्मीहरूसँग सँगै कम्पनी ए सारायो। हेर्नुहोस् है, छिक्चाङ भनेको कार्यस्थलको सहकर्मी, थोङ्ने दुल भनेको कार्यस्थलको सहकर्मी भनेको साथी सहकर्मीहरूसँग, हामके भनेको सँगै, खाँची अथवा हामके भनेको सँगै, वेसा भनेको कम्पनी मा सारायो भनेको बस्छु भन्छ है। कहाँ बस्नुहुन्छ भनेर गाले सोध्यो, नाले के भन्छ, छिक्चाङ थोङ्ने दुल्गो हामके वेसा डटाडेस सारायो। अब ख्योसिल भनेको क्लासरुम, कक्षा कोठा सबैको मिनिङ लेखौँ, त्यस पछाडि कुन मिल्छ त्यो भनौँ है। एक नम्बरमा ख्योसिल, दुई नम्बरमा खोङवन, खोङवन भने के हो, पार्क। अब कार्यस्थलको सहकर्मीहरूसँग सँगै पार्कमा बस्छौँ मिल्छ, यो पनि मिल्दैन। कक्षा कोठामा बस्छौँ मिल्दैन। वाजाङसिल भनेको टोयलेट रेस्ट रुम भन्छ है। म चाहिँ यसलाई के लेखिदिउँ, चर्पी नै लेखिदिन्छु ल, वाजाङसिल चर्पी होइन। अब चर्पीमा बस्नु हुन्छ त, हुँदैन। खिसुक्सा भनेको होस्टेल, खिसुक्सा भनेको होस्टेल, डर्मिटोरी भनेको छ यसमा, खिसुक्सा भनेको होस्टेल है। भनेपछि कहाँ बस्नुहुन्छ भनेर मानौ तपाईँ नै ना भनेको तपाईँ हुनुहुन्थ्यो भने, तपाईँलाई गा भन्ने कोही मान्छेले सोध्यो भने तपाईँ कहाँ बस्नुहुन्छ भन्यो भने के भन्नुहुन्छ, कार्यस्थलको कर्मचारीहरू अथवा कार्यस्थलको सहकर्मीहरूसँग सँगै कम्पनीको होस्टेलमा बस्छु होइन। अब यहाँ मध्ये कुनै मिल्छ त, मिल्दैन नि त, त्यसो हुँदाखेरि के भयो, खिसुक्सा मिल्यो। त्यही भएर छिक्चाङ थोङ्ने दुल्गो हामके होइसा खिसुक्सा यस सारायो। ओके, त्यसो हुँदाखेरि 4 नम्बरको एन्सर हुने रहेछ है। ल, हामीले 209 नम्बरको पनि सक्यौँ। अब हामी आउँछौँ 210 नम्बरमा है। 210 नम्बरको हेरौँ के भनेको छ भने, छनन ओरे यर आउ सारी मृदा, खुम्न्यन अथवा ओरे भनेको यो वर्ष, म चाहिँ, अब यहाँ हेरौँ यो पहिला पढौँ, छनन म चाहिँ ओरे, खुम्न्यन अथवा ओरे पनि भन्छ है यसलाई, खुम्न्यन तपाईँलाई म लेखी पनि दिन्छु, खुम्न्यन अथवा ओरे भनेको चाहिँ यो वर्ष, म चाहिँ यो वर्ष यल आहो भन्नुपर्छ, यल आहो भन्नु मिल्दैन, यर आहो भन्नुपर्छ, यो फाचिमलाई भावलसँग जोडेर यर आहो, म चाहिँ यो वर्ष चाहिँ यर आहो सारी मृदा, यल भनेको 10, आहो भनेको 9, म चाहिँ यो वर्ष 19 वर्षको भएँ भने जस्तो क्या, म चाहिँ यो वर्ष 19 वर्षको भएँ। ए सुमुसारी मिता, तपाईँलाई थाहा छ सुमुसाल भनेको कति वर्ष हो, 20 वर्ष हुन्छु भन्दैछ यहाँ, सुमुसाल थेमिता, म चाहिँ ओरे यो वर्ष यो राहो भनेको 19, यो राहो साल भनेको वर्ष, यो राहो साल हिमिता, म चाहिँ यो वर्ष 19 वर्षको हो भनौँ न ल, 19 वर्षको हो अथवा 19 वर्षको भएँ। ए यति वर्षमा चाहिँ भनेको छ, अब यहाँ हेरौँ है, मा 20, सुमु साल भनेको 20, सुमु भनेको 20, साल भनेको वर्षको हुन्छु, 20 वर्ष हुन्छु भन्दैछ है, 20 वर्षको हुन्छु भन्दैछ। अब यहाँ नाई भने के हो, उमेर, अब यो खाली ठाउँमा कुन मिल्छ त्यही राख्ने है, नाई भनेको उमेर, छाङ्न्यान भनेको गत
वर्ष। अब नेनयन भनेको आउने वर्ष, आउने वर्ष। त्यस्तै अझ भनेको के हो, हिजो। अब यसमा कुन मिल्छ त, अहिले यो वर्षमा चाहिँ 19 वर्षको छ भने त ऊ त आउने वर्ष नै हो नि त 20 वर्ष हुने, होइन त, गत वर्ष हो, होइन। अब उसको उमेर भन्ने चिज त यहाँ त यो खाली ठाउँमा त मिल्दै मिल्दैन, उमेरको कुरा भइरहेछ तर यो खाली ठाउँमा मिल्ने यो एप्रोप्रिएट वर्ड त होइन, होइन। अब यो वर्ष 19 वर्षको छ भने चाहिँ आउने वर्ष नै ऊ के हुन्छ, 20 वर्षको हुन्छ। हिजो 20 वर्षको हुन्छ हुन्छ त, हुँदैन। भनेपछि छङ्गाबन साम्बन निम्रिदा 3 नम्बरको एन्सर हुन्छ है। छनुन ओरे यराप सारिम्रिदा नेन्यने सुमुसाल थेम्रिदा। ओके, हामीले 210 पनि गऱ्यौँ, अब हामी 211 नम्बरको हेरौँ है। बुझ्दै हुन्छ होला साथीहरू, बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोस् है। अब 211 नम्बरमा छ गा र नाबिचको यहाँ पनि एउटा कन्भर्सेसन छ, होइन। अब गाले नालाई के भन्दैछ त, ने इल भने के हो, भोलि, भोलि। ने इल हेर्नुहोस् त, अघि पनि हामीले कुरा गरेका थियौँ, ने आयो भने चाहिँ आउने भन्ने जनाउँछ है। जस्तो ने इल, इल भनेको दिन, ने इल भनेको भोलि, आजको आउने दिन के हो, भोलि हो नि त, ने इल। अब न्यन भनेको वर्ष, यहाँ हेर्नुहोस् त, न्यन भनेको वर्ष, ने न्यन भनेको आउने वर्ष। अब ने इल भनेको आउने दिन भनेको त भोलि हो नि त, हो। त्यसरी तपाईँहरूले यसरी रिलेट गरेर पढ्नुभयो भने पनि तपाईँहरूलाई पढ्दा सजिलो हुन्छ है। अब यहाँ के भनेको छ, ने इल डट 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 इगा अत्यो, इगा भनेको ले, अत्यो भनेको कस्तो हुन्छ भन्दैछ। अब यहाँ भनौँ ले, इगाको अर्थ ले हो, तर यो चाहिँ कहिलेकाहीँ वाक्यमा मिठास ल्याउन मात्र पनि प्रयोग हुन्छ भनेर तपाईँले सायद पढ्नु भएको छ होला। अत्यो भनेको कस्तो छ मात्रै लेखौँ ल, कस्तो छ अथवा कस्तो हुन्छ, कस्तो छ कस्तो हुन्छ भन्ने खालको पनि जनाउँछ। यहाँ हेरौँ, यो तल्लो वाक्य हेरेर थाहा हुन्छ यो कस्तो छ लेख्नु है, कस्तो हुन्छ भनेर। फिगा ओगो फारामी मानी फोलको आयो, कस्तो छ भन्दा नि कस्तो हुनेछ जस्तो हुने रहेछ है यसको चाहिँ है। भोलि, भोलि त कस्तो हुनेछ नै हुन्छ नि त, फ्युचरको कुरा होइन। अब यहाँ फिगा, फी भने के हो, पानी। ओगो पानी आएर फारामी मानी फुल्कायो, पानी आएर हावा, फाराम भनेको हावा, मानी भनेको धेरै, फारामी फुल्दा भनेको हावा चल्नु, धेरै चल्ने छ। लकायो उल्कायो भनेको ने छ, यो फ्युचरलाई जनाउने, यो फ्युचर टेन्सलाई बुझाउने यो वाक्य हो होइन। फिगा ओगो पानी आएर फारामी मानी फुल्कायो, फारामी मानी फुल्कायो भनेको पानी आएर हावा धेरै चल्नेछ। भनेपछि भोलि, अब यहाँ मिल्ने शब्द कुन हुन्छ होला तपाईँहरूले हेरौँ है। सिगान भनेको समय, भोलि समय कस्तो हुनेछ, पानी आएर हावा धेरै चल्नेछ। अब दुईको हेरौँ, भोलि नाल्चा भनेको तिथि, मिति, मिति भनौँ, भोलि मिति कस्तो हुनेछ, पानी आएर हावा धेरै चल्नेछ। अब तिन नम्बरको हेरौँ, नाल्ची भनेको मौसम, भोलि मौसम कस्तो हुनेछ, पानी, हावा, पानी आएर हावा धेरै चल्नेछ। अब खेजल भनेको सिजन, ऋतु, भोलि ऋतु कस्तो हुनेछ, पानी आएर हावा धेरै चल्ने, भने चाहिँ कुन मिल्यो, मौसम नि, मौसमै त हो नि त, पानी आउने हावा चल्ने यो मौसम हो नि त, हो। त्यसो हुँदाखेरि एन्सर कतिको, 3 नम्बरको नाल्सी, नाल्सी भनेको मौसम। यो चिजहरू, यो जुन यो मिनिङहरू होइन, यो एकदमै इम्पोर्टेन्ट हुन्छ है। अनि जस्तो तपाईँहरूले जस्तो यो हुन्छ नि, यो यस्तो कन्भर्सेसनको कुराहरू गरेको अथवा विभिन्न क्वेसनहरू गर्दाखेरि त्यो क्वेसनबाट निस्किएको मिनिङहरूलाई चाहिँ तपाईँहरूले टिपेर होइन पढ्ने बानी गर्नुभयो भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ क्या, किनभने राम्रो राम्रो मिनिङहरू आइरहेको हुन्छ क्या। अनि तपाईँहरूले इक्जाम रिलेटेड मिनिङ भन्छ त्यसलाई, इक्जाम रिलेटेड मिनिङ, तपाईँहरूले त्यो क्वेसनहरूमै भेटेको मिनिङहरू प्र्याक्टिस गर्नुभयो भने त्यही क्वेसन नै प्रायः कहिलेकाहीँ त दोहोरिने पनि गर्छ होइन। त्यसो हुँदाखेरि क्वेसनमा भेटिएको मिनिङहरूलाई चाहिँ तपाईँहरूले कलेक्सन गरेर पढ्ने बानी गर्नुभयो भने एकदमै राम्रो हुन्छ है। त्यस्तै 212 नम्बरमा छ, अब हामी 212 नम्बर हेरौँ। ओन रुन आज चाहिँ खुवल सिबिरिमि के भन्दै, सिबिरिल इम्निदा ल। ओन रुन आज चाहिँ, अब यहाँ के भन्दैछ हेरौँ है। आज चाहिँ खुवल भनेको 9 महिना, मैले नेपालीमै लेखेँ है, 9 महिना। अब यहाँ
सिबिरी लिम्बिदा एघार गते इम्निदा भनेको हो। आज चाहिँ नौ महिना एघार गते हो डट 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 चाहिँ उन्नन भनेको चाहिँ नौ महिना बाह्र गते हो। नौ महिना खुगल नौ महिना अब सायद यसको एन्सर तपाईँहरूले थाहा पाइसक्नु होला। आज चाहिँ नौ महिना एघार गते हो डट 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 चाहिँ नौ महिना बाह्र गते हो होइन। अब त बुझिहाल्नुहुन्छ अझै भनेको हिजो। आज नौ महिना एघार गते अनि हिजो हो त बाह्र गते होइन, नेल भनेको भोलि होइन, एन्सर पनि थाहा भइहाल्यो। मोरे भनेको पर्सि, त्यस्तै खुजाके भनेको अस्ति, हिजो अस्ति है, खुजाके भनेको चाहिँ अस्ति। भनेपछि नौ महिना एघार गते आज हो भने भोलि नै त हो नि त नौ महिना बाह्र गते होइन त हो। नेल नेल भनेपछि छङ्दाबन इबन इम्निदा, बुझ्दै हुन्छ नि छङ्दाबन इबन इम्निदा भने छङ्दाब भनेको उत्तर है। म भनिरहेको हुन्छु तपाईँहरूले बुझ्नुहुन्न भने छङ्दाब भनेको उत्तर, छङ्दाबुन भनेको उत्तर चाहिँ, इबन भनेको ई भनेको दुई, बन भनेको नम्बर दुई नम्बर हो। अब म कहिले साम्बन भन्छु, साम भनेको तिन नम्बर हो, साबन भन्छु चार नम्बर हो, ए त्यसो भनेको रहेछ भनेर बुझ्नुहोस् है। ओके हामीले 212 गऱ्यौँ है। अब यस पछाडिको फेरि हामी हेरौँ ल। अब यस पछाडि हामी हेरौँ 213 नम्बरको। 213 नम्बरमा के भन्छ त ध्यान दिएर हेर्नुहोस् है। 213 नम्बरमा छ छनन म चाहिँ, के भन्छ म चाहिँ डट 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 ई गा नापायो होइन, छनन डट डट नापायो भनेको, नपायो भनेको खराब छ भने जस्तो क्या, खराब छ अथवा बिग्रेको छ भने जस्तो पनि हुन्छ होला सायद, खराब छ ल ठिक छ, खराब छ म चाहिँ अथवा मेरो चाहिँ भन्ने पनि लाग्छ रहेछ है। यहाँ अब यो पछाडि के जोडिन्छ त्यो अनुसारको हुन्छ क्या। खुरेछ त्यसैले आन्ग्यङ सुजी आनुम्यान छाल आन्फोए हो, म चाहिँ डट डट इगा नापायो ल। यहाँ हेरौँ 213 भन्छ म चाहिँ भन्दा पनि मेरो चाहिँ भन्ने अझ राम्रो, नेपालीमा लेख्दा चाहिँ यस्तो अझ राम्रो वाक्यसँग मिल्ने खालको हुने रहेछ है। मेरो चाहिँ डट डट खराब छ त्यसैले, खुरेछ भनेको त्यसैले, आन्ग्यङ भनेको चस्मा, आन्ग्याङ्गल चस्मालाई सुजियानको आन्ग्याङ्गल सुधा भनेको चस्मा लगाउनु, सुजियानुमेन चस्मा लगाएन भने, चस्मा लगाइन भने, लगाइन भने भनौँ न, मेरो चाहिँ डट डट खराब छ त्यसैले चस्मा लगाइन भने, छाल भनेको राम्ररी आन फोयायो भनेको देख्दिनँ भनेको, देख्दिनँ अथवा राम्ररी देख्न सक्दिनँ भनेको है। अब के खराब हुँदाखेरि चाहिँ राम्ररी देखिँदैन त चस्मा लाएन भने, सुन भनेको हात खराब हुँदा हो होइन, नुन भनेको आँखा खराब हुँदाखेरि त चस्मा कहाँ लाइन्छ आँखामा लाइन्छ, खुइ भनेको कान, अब चार नम्बर हो मरी भनेको टाउको है, बुझ्नुभयो नि त। भनेपछि छङ्दाबुन इभन इम्निद दुई नम्बरको रहेछ है एन्सर। तपाईँको आँखा खराब भयो भने त चस्मा लाउनु भएन भने राम्ररी देख्नुहुन्न, केले हेर्ने त आँखाले त अन्त होइन। ओके साथीहरू।